आजको हामी यस भिडियोमा पनि टुल्सको बारेमा कुरा गर्न जाँदैछौँ र आज हामी कुन टुल्सको बारेमा कुरा गर्न जाँदैछौँ भनेपछि हामी यहाँ गएर हेर्न सक्छौँ। यहाँ गएर हाम्रो पोलिगन टुल भनेर देखाइरहेछ। आज हामी पोलिगन टुलको बारेमा कुरा गर्नेछौँ र यो टुलले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा पनि हेर्नेछौँ। र त्यसको लागि चाहिँ एउटा हामीले इमेज अथवा कुनै पनि व्हाइट पेपरहरू लिन सक्छौँ। फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि हामी न्यूमा गएर क्लिक गरौँ र हाम्रो न्यू डकुमेन्ट फोल्डर आइसकेको छ र यहाँ चाहिँ हामी एउटा कुनै पनि व्हाइट पेपरहरू लिन सक्छौँ। यहाँ गएर ओके गरिदिउँ र हाम्रो यो व्हाइट पेपर आइसकेको छ र यो पेपरमा चाहिँ अब अहिले चाहिँ हामी पोलिगन टुल्सको बारेमा बुझ्नेछौँ र पोलिगन टुलले के काम गर्छ भनेर हेर्ने पनि छौँ। र अहिले हामी गएर पोलिगन टुल क्लिक गर्न सक्छौँ र अब चाहिँ हामी गएर यहाँ माथि हेर्न सक्छौँ जुन हामीले रेक्ट्याङ्गल, इलिप्टिकल यो टुल्सहरूको बारेमा बुझेको थियौँ। माथि अप्सन सेम यो सेमै छ र जसरी हामीले फिल कलरको बारेमा बुझेका थियौँ, फिल कलर पनि हाम्रो यहाँ सेमै छ र स्ट्रोकको बारेमा कुरा गरेका थियौँ। स्ट्रोक पनि हाम्रो यताबाट सेम युज गर्न सक्छौँ र हामीले साइजहरू यिनीहरू पनि हामी यताबाट चाहिँ लिन सक्छौँ र हाम्रो लाइनिङहरू पनि यहाँ जुन देखाइरहेछ सेम हामीले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ बुझिसकेका छौँ। र हाइट र वाइटहरू चाहिँ यताबाट चाहिँ हामी दुइटै युज गर्न सक्छौँ। यताबाट वाइट पनि युज गर्न सक्छौँ, हाइट पनि युज गर्न सक्छौँ र हाम्रो नर्मल लगभग सबै अप्सनहरू चाहिँ हामीले योभन्दा अगाडिको टुल्समा भिडियोमा चाहिँ जुन बुझेका छौँ त्यो सबै छ। र यसमा डिफ्रेन्ट के छ भनेपछि अहिले म देखाउँदैछु। यसलाई हामी सिलेक्ट गरेर हेरौँ। हाम्रो यो चाहिँ सिलेक्सन यस्तो प्रकारको हुँदैछ यसमा र यसलाई चाहिँ हामीले अब जसरी हाम्रो यो 6 एङ्गल देखाइरहेछ, यहाँ 6वटा एङ्गल देखाइरहेछ, यसलाई यदि हामीलाई चाहिँ 5 एङ्गलमा गर्नु पर्यो भने चाहिँ हामी यहाँ गएर पोलिगनमा क्लिक गर्नु सक्छौँ र हाम्रो जुन यहाँ चाहिँ 6 भनेर देखाइरहेछ यसलाई चाहिँ हामी 5 गर्न सक्छौँ र यो चाहिँ हाम्रो 5 एङ्गलमा आइसक्यो। र यदि हामीलाई त्योभन्दा बढी नै चाहिन्छ भने हामी यहाँ गएर 12 टाइप गरेर 12 एङ्गलमा हाम्रो लिन सक्छ यता यसरी। र यो चाहिँ हाम्रो सिलेक्सनको यस्तो प्रकारको देखाइरहेछ र यसमै यदि हामीलाई चाहिँ अब कुनै पनि स्टारको डिजाइन गर्नु छ, स्टारहरू बनाउनु छ भने हामी यहाँ गएर सेटिङमा गएर क्लिक गर्न सक्छौँ र त्यसपछि हाम्रो स्टार भनेर अप्सन देखाइरहेछ, यहाँ गएर क्लिक गर्न सक्छौँ र हाम्रो स्टार भन्नेमा क्लिक भइसकेको छ र अब यहाँ आएर हामी हेर्न सक्छौँ हाम्रो यो स्टार भइसकेको छ। यसरी चाहिँ हामीले स्टारहरू पनि युज गर्न सक्छौँ र अब चाहिँ हामीलाई योभन्दा पनि कम एङ्गलको हामीलाई स्टार चाहिन्छ भने हामी यहाँ गएर कति 5 स्टार चाहिन्छ भने 5 मा क्लिक गर्न सक्छौँ। सरी 5 यसरी 5 स्टार चाहिँ हामीले बनाउन सक्छौँ र यदि हामीलाई 6 चाहिन्छ भने 6 पनि हामीले यहाँ गएर क्लिक गर्न सक्छौँ र 6 को पनि हामीले गर्न सक्छौँ यताबाट। यसरी चाहिँ हामीलाई चाहिएको स्टारहरू अथवा कुनै पनि डिजाइनहरूमा हामीले युज गर्नु पर्दा चाहिँ हामी यो पोलिगन टुलबाट हामी चाहिँ यो सबै डिजाइनहरू गर्न सक्छौँ र अरू टुल्समा चाहिँ लगभग हामीले इलिप्टिकल, रेक्ट्याङ्गल्स यिनीहरू मात्र हामीले हेरेका छौँ र यसमा चाहिँ हामीले स्टारहरू चाहिँ पोलिगनबाट स्टारहरू यिनीहरू चाहिँ हामीले सजिलै बनाउन सक्छौँ। र आजको हामी भिडियोमा चाहिँ यो पोलिगन टुलको बारेमा बुझ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुलको बारेमा बुझ्नेछौँ र नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला।